कृषकजीहरू, म अब मौरी फर्ममा प्रवेश गर्दैछु। सम्पूर्ण कृषकजीहरूलाई मेरो नमस्कार। हजुरहरू सबैलाई स्वागत छ नेपाल बिकिपिङ युट्युब च्यानलमा। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काहुँ। आजमा हाम्रा मौरी कृषकजीहरूलाई मौरीको इतिहास, नेपालमा मौरी पालनको प्रारम्भ तथा त्यसको विकास क्रम, नेपालमा मौरी पालनको सम्भाव्यता तथा त्यसको आवश्यकता, नेपालमा मौरी पालनका समस्या तथा त्यसका समाधानका बारेमा हजुरहरूलाई म आजको भिडियोमा जानकारी दिन गइरहेको छु। कृपया हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कृषकजीहरू, मौरीको प्रारम्भिक इतिहास। मौरीको प्रारम्भिक इतिहास एसिया महाद्वीपको दक्षिण पूर्वी भागमा मौरी पाइएको थियो। अहिले पनि एपिस फ्लोरिया तथा एपिस डोर्सेटा दुई जातका मौरी त्यही पाइन्छन्। त्यहाँबाट मौरी अमेरिका तथा अस्ट्रेलिया पुर्याइयो। भौगोलिक परिस्थितिले गर्दा तिनीहरूको रङ र आकार फरक पर्न गएको हो। नेपालमा मौरी पालनको प्रारम्भ तथा विकास क्रम। नेपालमा मौरी पालन प्रापूर्वकालदेखि गरिँदै आएको हो। यो प्राकृतिक एवं सांस्कृतिक सम्पदाको अभिन्न अङ्गको रूपमा रहेको छ। स्थानीय एपिस सेराना जातको घरपालुवा मौरीलाई परम्परागत मुरैघार एवं खोपेघारमा राखी मह उत्पादन गर्ने प्रचलन नेपालको सबै क्षेत्रहरूमा पाइन्छ। परम्परागत तरिकाबाट मह झिक्दा गाउँघरको रीतिस्थिति अनुसार पात्रो दिन बार हेरेर शुभ दिनमा मौरी गोला हेर्ने र मह झिक्दा धुवाँजी मौरीलाई एकापट्टि भगाई चाका काट्ने र चाका हातले निचोर्ने गरिन्छ। आधुनिक तरिकाबाट मौरी पालन गर्ने कार्य अझै त्यति विस्तार भइसकेको छैन। यद्यपि नेपालमा धेरै सरकारी गैर सरकारी संस्थाहरूले आधुनिक तरिकाले मौरी पालनका लागि कार्य गर्दै आएका छन्। नेपाल सरकारले पनि संस्थागत रूपमा यसको विकास गर्न थुप्रै प्रयास गरिसकेको छ। सुरुमा घरेलु उद्योग विभाग अन्तर्गत सञ्चालन भएको मौरी पालन कार्यक्रममा विभिन्न जिल्लाहरूमा तालिमको आयोजना गरी उन्नत घरहरू समेत वितरण गर्ने कार्य भएको थियो। पछि 2025-26 सालमा दुर्गम क्षेत्र र स्थानीय विकास समितिले पनि व्यवसायको रूपमा मौरी पालन कार्यक्रम सञ्चालन गरेको थियो। व्यावसायिक कीटनाशक आयोजना स्थापना भएपछि कृषि वर्ष 2032-33 देखि कृषि विभाग अन्तर्गत मौरी पालन गर्ने निश्चित कार्यक्रम सञ्चालन हुन थालेको थियो। त्यति बेला परीक्षणको रूपमा मौरी पालन गरिएको थियो। त्यसपछि एकाइको रूपमा दिइयो। यति बेला कीट विज्ञान आयोजना खोपासीमा कार्यालय स्थापना गरी 2042-43 श्री5बाट मध्यमाञ्चल विकास क्षेत्रको भ्रमणको सिलसिलामा व्यवसायिक कीट विज्ञान आयोजना खोपासीमा सवारी होइ बक्सी मौरी पालनलाई प्रोत्साहन गर्न एउटा छुट्टै निकायको स्थापना गर्ने भनी निर्देशन बक्स भए अनुरूप 2043-44 सालमा मौरी पालन केन्द्र गोदावरीमा स्थापना गरियो। 2044 श्रावण 28 गते नेदरल्यान्ड सरकार र श्री5को सरकार बीच भएको सम्झौता अनुसार 6 वर्षको लागि मौरी पालन तालिम तथा प्रसार सेवा आयोजना स्थापना गरी सो आयोजनाले मौरी पालन कार्यक्रम सञ्चालन भएका जिल्लाका अगुवा कृषक तथा जिल्ला कृषि विकास कार्यालयका नायब प्राविधिक सहायक प्रविधि सहायकहरूलाई तालिम दिने र प्राविधिक सेवा उपलब्ध गराउने र 50% अनुदान दिई आधुनिक घर वितरण गर्ने कार्यक्रम पनि सञ्चालन गर्यो। 2051-52 देखि सो आयोजना श्री5को सरकारले कृषि मन्त्रालयलाई हस्तान्तरण गरियो। हाल सो संस्थाको नाम मौरी विकास शाखा BDS राखिएको छ। नेपालका 75 जिल्लाहरूमा सेवा पुर्याउने उद्देश्यले जिल्ला विकास कार्यालय मार्फत सो संस्थाले प्राविधिक सेवा पुर्याउँदै आएको छ। यसै गरी घरेलु तथा साना उद्योग विकास समिति, महिला विकास शाखा, कृषि विकास बैंक, साना किसान विकास आयोजना, GTJ लगायत कैयौं व्यक्तिगत फर्म एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि मौरी पालन सम्बन्धी तालिम, प्राविधिक सहयोग तथा अन्य आवश्यक उपकरण उपलब्ध गराउँदै आएको छ। मौरी पालन सम्बन्धी कार्यक्रम पनि चल्दै आइरहेका छन्। 1991 मईदेखि सन् 1993 जुन महिनासम्म अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले स्थानीय एपिस सेराना जातको मौरीको वंशानुगत विविधता सम्बन्धी अध्ययन गरेको थियो। सो संस्थाका अनुसार नेपालको उच्च हिमाली भेगमा पाइने एपिस सेराना अरू मौरी भन्दा ठुलो आकारको र बढी उत्पादनशील भएको पाइयो। तर मध्य पहाडी भेगमा पाइने एपिस सेराना भने
भने हिमालयको भन्दा कम उत्पादनशील पाइयो। तराईमा पाइने एपिस सेराना इन्डिका वर्णको मौरी सबैभन्दा सानो र सबैभन्दा कम उत्पादनशील भएको पाइयो। त्यसै गरी सन् 1993 जुलाईदेखि सन् 1995 जुलाईसम्म सो संस्थाले मौरीमा वंश सुधार गर्ने विभिन्न प्रजातिका मौरीको पराग सेचन क्षमताको तुलनात्मक अध्ययन गर्ने तथा मौरीको महको प्राकृतिक स्रोत पुष्परस भएका बिरुवाहरू पत्ता लगाउने काम गरेको छ। सो अनुसारको आधारमा विभिन्न पुस्तक पुस्तिका पनि प्रकाशन गरेका छन्। सन् 1995 अगस्तदेखि सो संस्थाले मौरीका लागि उपयुक्त घाट तथा प्राविधिकको खोजी गर्ने, तालिम दिने एवं प्राविधिक सेवा उपलब्ध गराउने कार्य गरेको छ। यसबाहेक हाल नेपालमा अन्य विभिन्न निजी प्राइभेट मौरी पालक फर्महरू सञ्चालन भइरहेका छन्। नेपालमा मौरी पालनको सम्भाव्यता तथा आवश्यकता। नेपालको धेरैजसो भूभाग पहाडले ढाकेको भए तापनि प्रकृतिले गर्दा त्यस्ता भागहरूमा विभिन्न किसिमका मौरीलाई उपयुक्त बोट बिरुवाहरूको बाहुल्यता छ। यस्ता बोट मौरीहरूको लागि उपयुक्त हुन्छ। त्यसबाहेक कृषियोग्य खेतबारी हुनाले समय समयमा लाग्ने बाली मौरी चरणको लागि अति नै उपयुक्त हुने गर्छ। मौरी पालन पनि कृषि व्यवसाय हो। यसलाई कृषि तथा वनमा आधारित पूरक व्यवसायको रूपमा समावेश गर्न सकिन्छ। हाम्रो देशका कतिपय जनता भूमिहीन छन्। यिनीहरूको लागि मौरी पालन एउटा आयमूलक व्यवसाय बन्न सक्छ। मौरी पालनको लागि कुनै जग्गा जमिनको आवश्यकता पर्दैन। घर वरिपरि बारदली आदि ठाउँमा पाल्न सकिन्छ। गाउँघरमा परम्परागत तरिकाबाट मौरी पाल्दै आएको अनुभव छ, तर यसमा आधुनिकीकरण गर्दै लगे अझ बढी उपयोगी हुन सक्छ। नेपालमा 5 जातका मौरी पाइन्छन्। ती मध्ये 2 जातका मौरीलाई घारमा राखी पाल्न सकिन्छ भने बाँकी 3 जातका मौरी जङ्गली स्वभावका हुन्छन्। यी सबै जातका मौरी पाइनु नै मौरी पालकको सम्भाव्यता हो भन्ने कुराको सङ्केत हो। जङ्गली जात एपिस डार्सेटा तथा एपिस लोबोरियाओसा मौरीले सबभन्दा बढी मह उत्पादन गर्दछ। एपिस डार्सेटा तराईमा पाइन्छ भने एपिस लोबोरियोस पहाड अति विकट भिरमा गोला बनाएर बसेको हुन्छ। यी दुवै जातका मौरीको मह उत्पादन क्षमता बढी हुन्छ। यी जङ्गली जातको महको माग विदेशमा दिन प्रतिदिन बढ्दै छ। त्यस्ता मौरीको संरक्षण तथा सम्वर्धन गरी उच्च स्तरीय मह उत्पादन गर्न सकिन्छ। यिनीहरूबाट उत्पादन हुने महलाई व्यवस्थित किसिमले सङ्कलन गरेमा यसलाई एउटा व्यवसायको रूपमा विकास गर्न सकिने सम्भावना देखिएको छ। साथै विदेशमा एपिस डार्सेटा, एपिस लोबोरियोसा तथा एपिस सेराना मौरीको महको माग बढ्दै गइरहेकोले यस व्यवसायबाट कम लगानीमा प्रशस्त विदेशी मुद्रा आर्जन गर्न सकिने देखिन्छ। नेपाल एउटा कृषि प्रधान देश भएको आधुनिक खेती प्रणालीमा मुख्यतः बालीहरूमा पराग सेचन गर्नको लागि मौरी नै एउटा कुशल पराग सेचक किरा हो। यसैले गर्दा महको साथै बाली उत्पादनमा समेत वृद्धि हुने भएकोले कृषि क्षेत्रमा मौरी पालनको आवश्यकता स्पष्ट छ। यी सबै कुरालाई विचार गर्दा नेपालमा मौरी पालन व्यवसायको सम्भाव्यता तथा भविष्य निकै उज्जवल छ। मौरीका समस्याको बारेमा समाधान कसरी गर्ने भन्ने कुरा अर्को भिडियोमा आउनेछ। हजुरहरू प्रतीक्षा गरेर बस्नुहोला। कृषकजीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई धेरै मन परेको छ भने धेरैभन्दा धेरै लाइक गर्नुहोला र सेयर गर्नुहोला र हाम्रो नेपाल बिकिपिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यहाँहरूलाई मौरीकै बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 98 60 53 12 24 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार।